पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा अब हरेक दिन कोरोना विशेष नमस्कार पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ म गोविन्द सुवेदी आदरणीय दर्शकवृन्द हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमका विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ दर्शकवृन्द यति बेला कोरोना भाइरसको सङ्क्रमण छ र बिस्तारै हामी बाहिर निस्कन थालिसकेका छौँ व्यापार व्यवसाय सञ्चालन हुन थालेका देखिन्छ यति बेला आफ्नो सुरक्षा आफैले गर्ने गरी तपाईँले सुरक्षाका उपायहरू अपनाउनुहुनेछ सामाजिक दूरी कायम गर्नुहुनेछ मास्क लगाउने सेनिटाइजर प्रयोग गर्ने र बेला बेला हात धुने काम पक्कै पनि गरिरहनु भएको छ हामी यो सम्झाउने मात्रै प्रयास गरेका हौँ दर्शकवृन्द विशेष गरी आजको बसाइमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 25 कसरी विकास निर्माणका कामहरू भइरहेका छन् भन्ने सन्दर्भलाई जोड्नेछौँ त्यसै गरी पोखरा महानगरपालिकाको एक वडा एक खेलकुद मैदानको नीति छ त्यो नीति अनुरूप कसरी काम भइरहेका छन् भन्ने सन्दर्भलाई पनि हामी जोड्नेछौँ त्यसै गरी पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरिरहेको छ यो अभियान अन्तर्गतका गतिविधि पनि हामी जोड्नेछौँ कार्यक्रमको प्रारम्भमा प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 25 विकास निर्माणका कामहरू कसरी भइरहेका छन् भन्ने सन्दर्भको जानकारीबाट पोखरा महानगरपालिकाको वडा नम्बर 25 विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ उक्त वडामा केन्द्र प्रदेश र महानगरका योजनालाई लकडाउनका समयमा पनि अगाडि बढाइएको वडाध्यक्ष शोभाखर तिमिल सिन्हाले जानकारी दिनुभएको छ चाहिँ हामी जनप्रतिनिधिहरू लागि परिरहेका छौँ यो बितेको अघिल्लो 2 हाम्रा योजनाहरू चाहिँ लगभग सबै सम्पन्न भए हामीले जुन सोचका साथ चाहिँ योजना अगाडि बढाएका थियौँ बजेट अनुसारको चाहिँ कार्यक्रमहरू चाहिँ सम्पन्न भइसकेका छन् र यो वर्ष चाहिँ हामीलाई अलिकति चाहिँ अप्ठ्यारो के पऱ्यो भन्दा झन्डै 4 योजनाहरू हामीले सम्झौता गर्न पाएनौँ किन भन्दा यो विश्व महामारीको चाहिँ जुन कोरोना भाइरसको कारणले गर्दाखेरि देश लकडाउनमा गयो देश लकडाउनमा गए पनि हामी जनप्रतिनिधिहरू 24 जनतालाई सुरक्षा गर्नको निम्ति त्यो रोगलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हामी जनप्रतिनिधिहरू लागिरहेका छौँ अहोरात्र खटिरहेका छौँ यो अवधिमा हाम्रा योजनाहरू कुनै चाहिँ अहिले सुरु भइरहेका छन् र कुनै सम्पन्न भइसकेका छन् सानातिना योजनाहरू खास गरी हामीले चाहिँ यो पिरियडमा यो 3 पिरियडमा हामीले पहिलो प्राथमिकता यो भौतिक निर्माण सम्बन्धमा चाहिँ सडकलाई चाहिँ पहिलो प्राथमिकता दिएका छौँ स्वीकृत खोलो नियन्त्रण सम्बन्धमा चाहिँ हामीले आवाज उठाएका थियौँ हाम्रो घोषणापत्रमा उल्लेख गरेका थियौँ त्यो सम्बन्धमा चाहिँ हामीले चाहिँ अघिल्लो वर्षदेखिबाट सुइँखेत खोलाको चाहिँ खोलालाई नियन्त्रण गर्ने कार्यक्रम सुरु भएको छ जस अन्तर्गत अघिल्लो वर्ष हामीले 40 खोलाको घरान र 5-5 दायाँ बायाँ ट्र्याक खोलेर चाहिँ त्यसलाई हरियाली बनाउने र खोलो नियन्त्रण गरेर यहाँको चाहिँ हेम्जाको चाहिँ यो सुइँखेत फाँटको उब्जाउ जमिन र बस्तीलाई सुरक्षित गर्ने योजनामा हामी छौँ त्यही अनुसार चाहिँ अगाडि बढिरहेका छौँ यो वर्ष पनि प्रदेश र चाहिँ महानगरले झन्डै चाहिँ 80 चाहिँ हारिमा बजेट छुट्याएर अहिले काम सुरु हुँदैछ झन्डै चाहिँ हामी 54 सालमा म आफूलाई नै भनौँ 54 सालमा गाविस अध्यक्ष भएर चाहिँ हामी त्यति प्रधान भएर चाहिँ हामीले त्यति बेला चाहिँ काम गऱ्यौँ 54 सालमा 5 काम गर्दाखेरि हामीले त्यति बेला खोलेका चक्ल्याएका डहरहरूलाई चाहिँ अहिले यो चाहिँ वर्ष आएर हामीले चाहिँ त्यो कामहरू चाहिँ त्यो चक्लाबन्दी भएका डरहरूलाई कतिपय ठाउँमा चाहिँ ढलान गरेका छौँ भने कतिपय ठाउँमा पिचको कार्यक्रम अगाडि बढाएका छौँ र कतिपय बाटाहरू सम्पन्न भइसकेका छन् र कतिपय बाटाहरू अधुरा अवस्थामा छन् वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण खरे खोला र खोल्सामा भुसिया रोक्न संरचना निर्माण वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास सडक ढलान र स्तरोन्नति मोटरेबल पुल निर्माण लगायतका कामलाई वडाले अगाडि बढाइरहेको छ एक घर एक धारा अभियान अन्तर्गत खानेपानीको व्यवस्थापन लगायतका काम भएका छन् विकास निर्माणको काम टेन्डर प्रक्रिया
उपभोक्ता र निर्माण समिति मार्फत अगाडि बढेका हुन्। कृषिमा र पशुपालनमा व्यवसायीकरण र आधुनिकीकरणका काम ओडामा भएका छन्। त्यसै गरी सुइखेत खोलाको तटबन्ध निर्माणको लगायतका काम ओडामा भइरहेका छन्। वृद्धवृद्ध युवा र बालबालिका लक्षित कार्यक्रम सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि ओडाले अगाडि बढाएको वडा नम्बर 25 का वडाध्यक्ष तिमेल सिन्हाले जानकारी दिनुभयो। खास गरी चाहिँ हाम्रो चाहिँ हेम्जा एउटा चाहिँ कृषिमा चाहिँ नाम चलेको विश्वको सामु चाहिँ हेम्जा आलु महोत्सव गरेर हामीले झन्डै 10 आलु महोत्सव चाहिँ हेम्जाले चाहिँ गरिसकेको छ। त्यसले पनि एउटा ख्याति कमाएको छ। यो चाहिँ कृषिको लागि चाहिँ एकदम पकेट क्षेत्र, खास गरी चाहिँ यो आलु उत्पादनको लागि चाहिँ राम्रो क्षेत्र हो। यहाँ चाहिँ दुईवटा नहर छन्, एउटा चौरासी नहर एउटा अन्नपूर्ण नहर। चौरासी नहरमा चाहिँ हिउँदे सिँचाइ मात्रै हुन्छ, के अरे चाहिँ बर्खे सिँचाइ मात्रै हुन्छ, हिउँदे सिँचाइ हुन त्यति सकेको छैन, हिउँदे सिँचाइ हुँदैन। तर चाहिँ अन्नपूर्ण नहरबाट चाहिँ हिउँद बर्खा बाह्रै महिना चाहिँ यहाँ चाहिँ यो यहाँको जमिनलाई चाहिँ सिँचित गर्न चाहिँ अन्नपूर्ण नहरले चाहिँ नहरको कमान्ड एरियालाई चाहिँ सिँचित गर्न सकेको छ। र कृषि क्षेत्रको लागि चाहिँ केही रकम हामीले चाहिँ विनियोजित गरेका छौँ, जसमा चाहिँ यो बीज वृद्धि कार्यक्रम अथवा चाहिँ यो चाहिँ टनेल सुधार साना किसानहरूलाई चाहिँ बिरुवा उत्पादनको लागि चाहिँ एउटा चाहिँ सानोतिनो भए पनि टनेलको चाहिँ व्यवस्था गर्न सक्यौँ भनेदेखि किसानहरूलाई केही के अरे चाहिँ सुविधा होला भनेर चाहिँ त्यो बारेमा चाहिँ हामी सोचिरहेका छौँ। त्यो बारेमा चाहिँ केही रकम चाहिँ हामीले जुट्याउन सकेका छौँ। त्यस्तै चाहिँ हामीले चाहिँ शैक्षिक क्षेत्रमा पनि खास गरी चाहिँ विद्यालयमा गएका बालबालिकाहरूको लागि चाहिँ वडाको तर्फबाट खाजा कार्यक्रम राखेर चाहिँ हामीले झन्डै दुई वर्षसम्म चाहिँ 3 वर्षसम्म यो खाजा कार्यक्रम चाहिँ को लागि चाहिँ केही रकम चाहिँ विनियोजित गऱ्यौँ र विभिन्न विद्यालयका बालबच्चाहरूलाई चाहिँ त्यो रकम चाहिँ हामीले पुर्याएका छौँ। यो लगातार यस वर्ष चाहिँ हामीले चाहिँ यो आर्थिक मन्दीको कारण भनौँ या कोरोनाको कारणले गर्दाखेरि हामीले सोचे जति चाहिँ यो बजेट चाहिँ छुट्याउन सकेका छैनौँ। दुःख लाग्छ, यो चाहिँ हाम्रो मात्रै होइन सम्पूर्ण चाहिँ देशकै चाहिँ यो दुःखदायी अवस्था छ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्दु, पोखरा महानगरपालिका वडा नम्बर 25 विकास निर्माणका काम कसरी भइरहेका छन् भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा महानगरपालिकाले एक वडा एक खेल मैदानको नीतिलाई अगाडि सारेको छ र त्यस अनुरूपका केही कामहरू भइरहेका छन्। त्यो नीति अनुरूप के कस्ता काम भइरहेका छन् भन्ने सन्दर्भलाई जोड्दैछौँ। 19 सापग्याम प्रतियोगिता, वर्षेनी आयोजना हुने आहारा गोल्ड कप र मुख्यमन्त्री कप फुटबल प्रतियोगिता, पोखरा प्रिमियम क्रिकेट लिग लगायतका विभिन्न खेलकुद प्रतियोगिताका कारण पोखरालाई खेलकुदको सहर पनि भन्ने गरिएको छ। अझ पछिल्ला दिनमा खेल पर्यटनका माध्यमबाट यहाँको समृद्धि गर्ने विषयमा समेत बहस हुने गरेका छन्। यिनै कुराहरूलाई ध्यान दिँदै र महानगरका वडा टोलमा समेत खेलकुदको माहौल खडा गर्दै खेलाडी उत्पादन गर्ने उद्देश्यले पोखरा महानगरपालिकाले एक वडा एक खेल मैदान अभियान सञ्चालन गरेको छ, जस अन्तर्गत अहिलेसम्म 22 वडामा भलिबल, ब्याडमिन्टन कोर्ट लगायतका खेलकुदका पूर्वाधार बनाइएका छन्। यसका लागि प्रत्येक वडामा 5 लाखका दरले खर्च गरेको महानगरले जानकारी दिएको छ। खेल मैदान निर्माणको योजनाले आगामी वर्ष पनि निरन्तरता पाउने महानगरको योजना महाशाखा प्रमुख शारदा मोहन काफ्रेले जानकारी दिनुभएको छ। विशेष गरी पोखरा महानगरपालिकाले हाम्रा भइरहेका 3300 वडामा एउटा खेल मैदान, एक वडा एक खेल मैदान भनेर हामीले एउटा नीतिगत निर्णय गरेका थियौँ। सोही बमोजिम अहिले हालसम्म हामीले 22 वडामा भलिबलको अनि ब्याडमिन्टनको कोर्टहरू निर्माण गरिसकेका छौँ। त्यसको करिब प्रत्येक वडामा एभरेजमा 5 लाख रुपियाँको दरले हामीले चाहिँ खर्च गरेर खेल मैदान निर्माण गरिसक्यौँ भने अरू वडाहरूमा 22 वडा बाहेक अरू वडाहरूमा चाहिँ बन्ने क्रम जारी छ। यो अब यो वर्ष पनि भइरहन्छ र अर्को आगामी वर्षको हाम्रो आर्थिक वर्षको बजेटमा पनि हामीले विनियोजन गरेका छौँ। त्यस्तै गरी अलि ठुला खेल मैदानहरूको हकमा यहाँले देख्नुभएको छ, हाम्रो वडा नम्बर 29 पर्ने भण्डारी खेल मैदानलाई हामीले चाहिँ स्तरोन्नति गर्नुपर्छ भनेर हामीले 1 करोड रुपियाँ त्यहाँ विनियोजन गरेका थियौँ। त्यहाँ विशेष कारणवश अहिले काम हुन सकिरहेको छैन, त्यसलाई पनि हामी फेरि निरन्तर रूपमा त्यसलाई पनि अगाडि बढाउँछौँ। त्यस्तै गरी वडा नम्बर 19 र 16 बिचमा पर्ने यो सेती नदीको किनारमा पर्ने गोस्ते घाट नजिकै एउटा खेल मैदान निर्माण भएको छ, यसमा पनि हामीले महानगरपालिकाले यसलाई स्तरोन्नति गर्नुपर्छ भनेर हामीले 50 लाख रुपियाँ त्यहाँ विनियोजन गरेर काम भएको छ, काम सम्पन्न भइसकेको छ। किन त्यहाँ भन्दाखेरि यो
यहाँको एउटा चापलाई चाहिँ माथि 19 नम्बर वडामा पनि लगेर त्यहाँ खेल मैदान भइसकेको हुनाले भलिबलदेखि लिएर फुटबलदेखि लिएर अन्य खेलहरू हामीले त्यहाँ पनि सञ्चालन गर्न सक्छौँ भन्ने हिसाबबाट त्यहाँ पनि हामीले स्तरोन्नति गरिसकेका छौँ। त्यस्तै गरी यो रङ्गशालामा पनि हामीले हाम्रो जुन 10 नम्बर वडामा पर्ने पोखरा रङ्गशालामा पनि हामीले केही आफ्नै महानगरपालिकाको तर्फबाट सुरुमा गेटमा त्यो स्तरोन्नति गर्नेदेखि लिएर ढलान गर्नेदेखि लिएर केही स्तरोन्नतिका कामहरू त्यहाँ पनि सञ्चालन गरेका छौँ, त्यहाँ पनि सम्पन्न भइसकेको छ। त्यस्तै गरी हामीले ओडानम यो वर्ष यो अहिले यो आर्थिक वर्ष जुन चलिरहेको छ यसमा ओडानम 13 एउटा तिलाहार पाखा भन्ने त्यो आर्बा जाने बाटोमा 1 करोड रुपियाँको विनियोजन भएको छ। त्यहाँ पनि एउटा व्यवस्थित खालको खेल मैदान बनाउने भनेर कामको लागि टेन्डर भइसकेको छ र त्यो पनि अब सुरुवात हुने क्रममा छ। यसरी महानगरपालिकाले आफूले गरेको निर्णय एकवटा एक खेल मैदानको परिकल्पनालाई हाम्रो मेयर साहबले जुन ल्याउनु भएको छ यसलाई चाहिँ हामी सफल बनाउनको लागि हामी महानगरपालिका प्राविधिक र अन्य जनप्रतिनिधि लगायत कर्मचारीहरू सबैजना चाहिँ हामी लागिपरेका छौँ। महानगरले ठुल्ठुला खेल मैदान निर्माणको लागि पनि काम गरेको छ। त्यस अन्तर्गत 16 र 19 बिचमा पर्ने गोष्ठीघाटमा खेल मैदान बनेको छ जसका लागि 50 लाख रुपियाँ खर्च गरिएको उहाँले बताउनुभयो। वडा नम्बर 13 तिलाहार पाखा भन्ने ठाउँमा 1 करोड विनियोजन भएको छ। त्यहाँ पनि व्यवस्थित खेल मैदान बनाउने निर्णय महानगरले गरेको छ। विभिन्न खेल मैदानलाई स्तरोन्नति गर्ने र त्यसका लागि सहयोग गर्ने महानगरको नीति रहेको उहाँले बताउनु भएको छ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्द, पोखरा महानगरपालिकाले एकवटा एक खेलकुद मैदानको नीति अनुरूप भइरहेका कामहरू कसरी अगाडि बढेका छन् भन्ने सन्दर्भ हामीले जोडिसकेका छौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधिहरू। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी। धन्यवाद गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामी विविध शैक्षिक विषयवस्तुका साथ उपस्थित भएका छौँ। आज हामीले विद्यार्थी भाइ बहिनीहरूका लागि घरमै रहेर गणितको अध्ययन कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयको जानकारी प्रस्तुत गर्दैछौँ। यसका लागि पोखराको इन्द्रराज्यलक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक केशव प्रसाद अम्गाई सर हुनुहुन्छ र उहाँले आफ्नो प्रस्तुति मार्फत भाइ बहिनीहरूलाई केही जानकारी दिँदै हुनुहुन्छ। आउनुहोस् लागौँ उहाँको यो प्रस्तुतितर्फ। नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा, म केशव प्रसाद अम्गाईको फेरि नमस्कार। आज म विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूलाई यो लकडाउनको सन्दर्भमा घरमै बसिरहेका बेला कसरी म्याथमेटिक्स सिक्न सकिन्छ, म्याथमेटिक्स सिक्ने तरिकाहरू के छन्। हामीसँग धेरै प्रकारका विद्यार्थीहरू हुनुहुन्छ र विभिन्न रिसोर्स उपलब्ध भएका विद्यार्थी भाइ बहिनीहरूका लागि हामी कुन कुन माध्यमबाट गणित सिक्न सक्छौँ, गणितको सिकाइ कसरी हुनसक्छ भन्ने सन्दर्भमा म यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। अहिले हामी बन्दाबन्दीको अवस्थामा घरभित्र बसिरहेको बेला गणित कसरी सिक्न सकिन्छ भन्ने सन्दर्भमा म केही टिप्सहरू र केही सिकाइका कुराहरू लिएर यहाँहरू समक्ष आएको छु। सुरु गरौँ। हाम्रो रिसोर्सको अवस्था कस्तो छ त, हाम्रो विद्यार्थीको अवस्था कस्तो छ, सबभन्दा पहिला म सानो यो हाम्रो चाहिँ शिक्षा मन्त्रालय शैक्षिक जनशक्ति विकास केन्द्रद्वारा जारी गरिएको वैकल्पिक सिकाइ निर्देशिकामा पनि विद्यार्थी पहिचान भन्ने कुरालाई त्यहाँ उल्लेख गरिएको छ र विद्यार्थी पहिचान गर्दा त्यो निर्देशिकाले पनि 5 किसिमका विद्यार्थीहरूलाई पहिचान गरेको छ र हामीले हाम्रो वास्तविक सन्दर्भमा हेर्दा त्यही 5 किसिमका विद्यार्थीहरू हामी पाउँछौँ। हाम्रा 5 किसिमका विद्यार्थीहरू को हुन् त भन्दा, एक थरी पहिलो हु आर इन द कनेक्सन अफ अनलाइन ट्युटर अर क्यान बी कनेक्टेड विथ, अर्थात् सम्पूर्ण सुविधाहरू भएका विद्यार्थी हामीसँग हुनुहुन्छ। इन्टरनेटको सुविधा छ, अभिभावकहरूले आवश्यकताहरूलाई पुरा गर्न सक्ने हैसियत राख्नुहुन्छ, अनलाइनमा नै शिक्षकहरूसँग सम्पर्क गरेर अनलाइनमा भिडियो कन्फरेन्स मार्फत सिक्न सक्नुहुन्छ, त्यस्ता खालका विद्यार्थी एक थरी विद्यार्थी हुनुहुन्छ भने अर्को थरी विद्यार्थीहरूले आफूसँग भएका केही डिभाइसहरू कम्प्युटर मोबाइलमा इन्टरनेटहरू बेला बेलामा इन्टरनेट चलाउन सक्नुहुन्छ। अब यहाँ मैले चित्रमा पनि देखाएको छु, 4-5 जना भएर पनि एउटै कम्प्युटर अथवा एउटा मोबाइल सेयरिङ गरेर इन्टरनेट चलाउन सक्ने डाटा प्याकेजहरू लिएर अथवा
घरमा वाइफाई भएका कारणले त्यसरी टिचरहरूसँग एक्सेस नभए पनि बेला बेलामा इन्टरनेट चलाउन सक्ने हैसियत राख्ने विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। र अर्का थरी विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ जसले घरमा डिस होम अथवा अरू च्यानलहरू अथवा केबल च्यानलहरू अब डिजिटल च्यानलहरू त्यो स्मार्ट टेलिभिजनहरू घरमा राखेर टेलिभिजनमा प्रसारण हुने विभिन्न च्यानलहरू हेर्न सक्ने हैसियत राख्नुहुन्छ र घरमा त्यो खालको सुविधा भएको विद्यार्थीहरू हामीसँग हुनुहुन्छ भने अर्का थरी विद्यार्थी हामीसँग हुनुहुन्छ जसले एफएम रेडियोसम्म मुस्किलले रेडियोहरू एफएम रेडियो सानो एफएम रेडियो किनेर त्यो एफएम रेडियोलाई ट्युनिङ गरेर रेडियोमा हुने प्रसारण हुने कार्यक्रमहरूलाई सुन्न सक्ने हैसियत राख्नुहुन्छ त्यो खालको विद्यार्थीहरू हामीसँग हुनुहुन्छ भने अर्को एउटा समूह एक थरी विद्यार्थीहरू हुनुहुन्छ जोसँग यी माथिका उल्लेखित कुनै पनि सुविधाहरू छैन इभन एउटा एफएम सुन्ने क्षमता पनि उहाँहरूसँग छैन अर्थात् त्यसको पहुँच उहाँहरूसँग छैन। यो अवस्थामा यी विभिन्न थरीका विद्यार्थीहरूले बन्दाबन्दीको अवस्थामा कसरी सिकाइ हुनसक्छ उहाँहरूको कसरी सिकाउन सकिन्छ भन्ने सन्दर्भमा नै आज मैले केही चर्चा गर्न गइरहेको छु। र पहिला मैले पछिल्ला तिनवटा अवस्था तिन नम्बर सिचुएसन नम्बर थ्री जसले टेलिभिजन हेर्न सक्नुहुन्छ र आज यो कार्यक्रम पनि हेरिरहनु भएको छ फेवा टेलिभिजनको च्यानलमा अहिले यहाँहरू अगाडि हुनुहुन्छ र यो हेरिरहनु भएको छ त्यसरी नै अरू टेलिभिजन पनि हेर्न सक्नुहुन्छ। अर्को थरी हुनुहुन्छ जो एफएम रेडियोहरू सुन्न सक्नुहुन्छ र अर्का थरी केही पनि पहुँच नभएकाहरू हुनुहुन्छ। यदि यहाँहरू टेलिभिजन हेर्न सक्ने हैसियत राख्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ त्यहाँभन्दा माथिको अवस्था छैन भने पनि यहाँ रियल टाइम टिचिङ प्रोग्रामहरू सञ्चालन भइरहेको छ टेलिभिजनबाट नेपाल टेलिभिजनले पनि यो प्रसारण गर्ने गरेको छ फेवा टेलिभिजनले प्रसारण गरिरहेको छ जुन कार्यक्रम तपाईँ अहिले हेरिरहनु भएको छ अनि एजुकेसन टिभी भन्ने छ त्यो एजुकेसन टिभी भन्ने पनि एउटा च्यानल हो यो च्यानलबाट पनि एजुकेसन सम्बन्धी सिकाइसँग सम्बन्धित कार्यक्रमहरू आउने गर्छ यस्ता च्यानलहरूबाट यहाँले कार्यक्रमहरूलाई नियमित हेर्ने र यहाँ देखाइएका कुराहरूबाट यहाँले केही सिकाइ सिक्ने अवसर प्रदान प्राप्त गर्नुहुनेछ। त्यसैले यी च्यानलहरूलाई बढी ट्युनिङ गर्ने र कुन बेलामा कुन च्यानलमा एजुकेसन कार्यक्रमहरू प्रसारण भइरहेको छ भन्ने कुराहरूको नोटिस गरेर त्यो कार्यक्रमकोलाई नछुटाइकन नियमित हेर्नुभयो भने सिकाइ हुनसक्छ र यहाँहरूले केही हदसम्म पनि घरमा बसिरहेको बेलामा टेलिभिजन च्यानल मार्फत केही नहुनुभन्दा केही हुनु राम्रो र केही कुराहरू यहाँहरूले अवश्य पनि सिक्न सक्नुहुनेछ। र अर्को चार नम्बर सिचुएसनका विद्यार्थी भाइ बहिनीहरू जसले एफएम सुन्नुहुन्छ तर अहिले अब यो कार्यक्रममा पनि नहुनु सक्नुहुन्छ तैपनि उहाँहरूका लागि पनि रेडियो नेपालले 7 बजेको समाचारपछि कार्यक्रम प्रसारण गर्ने गर्छ शैक्षिक जनशक्ति विकास केन्द्रबाट तयार गरिएको शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक जनशक्ति विकास केन्द्रबाट तयार गरिएको जुन कार्यक्रम छ रेडियो कार्यक्रम त्यो रेडियो कार्यक्रम चाहिँ नियमित विद्यार्थीहरूका लागि प्रसारण हुने हुँदा त्यो कार्यक्रमहरू हेर्नको लागि म अनुरोध गर्न चाहन्छु त्यो कार्यक्रम सुन्नको लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब त्यसै गरी कुनै पनि एक्सेस नभएका विद्यार्थी भाइ बहिनी हुनुहुन्छ संयोगले आज यदि यो च्यानल हेरिरहनु भएको छ कतै सन्दर्भमा भने पनि म साथीहरूलाई भन्न चाहन्छु अभिभावकहरूले पनि हेर्नुभएको छ भने अब हामीले कुनै पनि एक्सेस नभएको अवस्थामा हामीसँग घरमा जे रिसोर्स छ त्यसैकै युटिलाइज गर्ने हो नोटबुक छ किताब छ हामीसँग पहिला भएका भने कुनै प्रब्लमहरू म्याथमेटिक्सका सन्दर्भमा म कुरा गर्छु म्याथमेटिक्सको सन्दर्भमा यहाँले पहिला सल्भ गर्नुभएका प्रब्लमहरूमा अङ्क परिवर्तन गरेर जस्तै एक्स भएको ठाउँमा पी राखेर अक्षर परिवर्तन गरेर 2 भएको ठाउँमा 5 राखेर अङ्क परिवर्तन गरेर ती प्रब्लमहरूलाई सल्भ गर्ने प्रयास गर्नुभयो भने त्यसले पनि केही सिकाइ हुनसक्छ। त्यसैले ती नम्बर्सहरू सिम्बल्सहरू भेरिएबल्सहरू होइन चलहरू यस्ता कुराहरूलाई परिवर्तन गरेर आफैले प्र्याक्टिस गर्ने बानी बसाउनु पर्ने हुन्छ र म सबै विद्यार्थी भाइ बहिनीहरूलाई त्यो सन्देश र त्यो सुझाव दिन चाहन्छु। त्यसै गरी अभिभावकज्यूहरू जोसँग यी अरू धेरै सुविधाहरू हामीले विद्यार्थी हाम्रा बच्चाहरूलाई उपलब्ध गराउन सकेका छैनौँ हाम्रा विभिन्न कारणले गर्दा उनीहरूलाई आफूसँगै राखेर यो बन्दाबन्दीको समयमा सँगै एकछिन प्र्याक्टिस गर्न एकछिन भने पनि किताबसँग खेल्न
समस्याहरूसँग खेल्न, गणितका प्रब्लमहरू गर्न प्रोत्साहित गर्नलाई पनि म अनुरोध गर्न चाहन्छु। म सरस्वती यहाँ केही सजेसनहरू गरिसकेपछि म्याथका केही प्रब्लमहरू सल्भ गर्ने कुराहरू पनि म यहाँ देखाउँछु। अब यो एनसिइडीले तयार पारेका कार्यक्रमहरूमा यी कुराहरू यहाँहरूले पाउन सक्नुहुन्छ। एनसिइडीको पेजमा यो छ, त्यसै गरेर जोसँग इन्टरनेटको सुविधा छ, जोसँग इन्टरनेटको सुविधाहरू छ, इन्टरनेटका सुविधा भएका विद्यार्थी भाइ बहिनीहरूलाई प्रशस्तै गणित सिक्ने ठाउँहरू छन्। म ती ठाउँहरू यहाँहरूलाई बाटोहरू देखाइदिन्छु र यो बाटोबाट यहाँहरूले आज मैले सिकाएको एउटा प्रब्लम भन्दा पनि धेरै प्रब्लमहरू खोजेर घरमै बसेर ती धेरै समस्या समाधानमा आफूहरूलाई जान म अनुरोध गर्न चाहन्छु। यहाँ केही मैले वेबसाइटहरू राखेको छु, यहाँहरू टेलिभिजन अगाडि बस्नुभएको छ र यहाँदेखि हेरिरहनु भएको छ भने यो वेबसाइटहरूलाई यहाँहरूले नोट गर्न सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ र यो यहाँहरूले आफ्नो रियल लाइफमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै in.ixl.com छ एउटा, patrickjmt.com भन्ने छ, त्यस्तै गरी adoptedmind.com छ, यो चाहिँ पेइङ हो, यसले पैसा माग्छ, तैपनि वान मन्थको फ्री, योसँग वान मन्थको फ्री अभाइलेबल कोर्सहरू छ, त्यस कारण त्यो फ्री टाइमको सदुपयोग गर्न सकिन्छ, तैपनि म यो पैसा तिर्ने कुरालाई रिकमेन्ड अहिले गर्दिनँ। अनि schoolyourself.org भन्ने छ, यसमा पनि म्याथमेटिक्सका धेरै प्रब्लमहरू राखिएको छ र यहाँहरूले खोज्न सक्नुहुन्छ। त्यसै गरी kulaps.com भन्ने छ, यो kulaps.com सबै विषयका हाम्रो हाई स्कुल लेभलका सबै विषयका पाठ्य वस्तुहरू त्यहाँ राखिएको छ, भिडियोहरू राखिएको छ, अडियोहरू राखिएको छ, प्रब्लम सल्भिङ गरेको छ, आन्सरहरू छ। अनि त्यस्तै गरी khulakitab.com छ, यसमा पनि थुप्रै विषयहरू समावेश गरिएको छ, सबै विषयहरू समावेश गरिएको छ। geogebra.org भन्ने छ, यो geogebra.org गणितको एकदमै पावरफुल एउटा एप्लिकेसन पनि हो, सफ्टवेयर पनि हो, सफ्टवेयरको रूपमा पनि छ, वेबसाइट पनि छ यसको, यसका धेरै मेटेरियल्स, मिलियन अफ मेटेरियल्सहरू फ्रीमा पाइन्छ, म्याथमेटिक्सका हरेक प्रब्लमहरूको समाधान त्यहाँ खोज्न पाइन्छ। geogebra.org गएर मेटेरियल्स खोज्नुभयो भने यहाँले हरेक प्रकारका सोल्युसन, अर्थमेटिक, ज्योमेट्री, सेट, अल्जेब्रा, जुनसुकै विषयवस्तुको पनि, जुनसुकै प्रब्लम्सहरूको यहाँले धेरै रिसोर्सहरू राष्ट्रिय अन्तर्राष्ट्रिय म्याथमेटिक्स टिचरहरूबाट तयार गरिएका मेटेरियल्सहरू यहाँ पाउनुहुन्छ। त्यसै गरी nc.gov.np गएर एनसिइडीले शैक्षिक जनशक्ति विकास केन्द्रले हाम्रै लागि तयार गरेका अडियो सामग्री र भिडियो सामग्रीहरू हामी प्राप्त गर्न सक्छौँ। त्यसैले यी वेबसाइटहरूलाई यहाँहरूले भिजिट गर्नुहोला र यो भिजिट गरिसकेपछि त्यहाँबाट यहाँहरूले म्याथमेटिक्स सिकाइमा यहाँलाई सहयोग पुग्छ भन्ने म आशा गर्न चाहन्छु। त्यसै गरी अर्को छ मोबाइल एप खान एकाडेमी भन्ने छ, यो वेबसाइट पनि छ अनि त्यसपछि यसको एप्लिकेसन पनि छ मोबाइलमा डाउनलोड गर्न मिल्ने। फोटो म्याथ छ, तपाईँले म्याथमेटिक्स प्रब्लम गर्दै गर्नुभयो अनि त्यसपछि त्यही कुनै एउटा म्याथमेटिक्सको प्रब्लम गर्न आएन, सुन्नुहोस् है त यो फोटो म्याथ कति मजाको छ भने, अब तपाईँलाई ल्यापटपमा म्याथको प्रब्लम भिन्नमा हुन्छ, स्क्वायरमा हुन्छ, स्क्वायर रुटमा हुन्छ, त्यस्तो खालको चाहिँ टाइप गर्न पनि आएन, सर्च गर्नलाई तपाईँसँग इन्टरनेट छ, सर्च गर्न आएन भने तपाईँले कपीमा म्याथको एउटा खाली फुलस्केपमा म्याथको प्रब्लम पेनले लेख्नुहोस्, त्यसलाई फोटो खिच्नुहोस् र अनि त्यसपछि फोटो म्याथमा गएर त्यसलाई पठाइदिनु भयो भने त्यहाँ म्याथमेटिक्सको त्यो प्रब्लमको सोल्युसन त्यसले खोजिदिन्छ इन्टरनेटमा। यो फोटो म्याथ भन्ने चाहिँ त्यो फोटो म्याथ खोलेर तपाईँले म्याथमेटिक्सको प्रब्लमलाई फोटो खिच्नु भयो भने यसले इन्टरनेट मार्फत तपाईँको प्रब्लमलाई त्यहाँ खोजिदिन्छ, जसले गर्दा तपाईँलाई यो फोटो म्याथ मार्फत नजानेका थुप्रै म्याथमेटिक्स सिक्नको लागि सजिलो हुन्छ। यो जियोजेब्राको बारेमा मैले अघि नै पनि वेबसाइटमा कुरा गरेँ, यहाँ जियोजेब्राको एप्लिकेसन पनि छ, यसलाई मोबाइलमा डाउनलोड गरेर काम गर्न पनि सकिन्छ। त्यसै गरी ड्रागन बक्सको कुरा छ, क्विक म्याथ फर किड्स भन्ने छ साना बच्चाहरूको लागि, यो क्विक म्याथ फर किड्स चाहिँ आइओएस डिभाइसहरूको लागि मात्रै मैले अहिले देखेको छु भने, यदि यहाँले युट्युब पनि हेर्ने गर्नुभएको छ भने म्याथमेटिक्सको अत्यन्तै महत्त्वपूर्ण, केवल म्याथमेटिक्स मात्रै आउने र हाम्रो सन्दर्भका म्याथमेटिक्सहरू मात्रै,
हाई स्कूल लेवल का प्रशस्त मैथमेटिक्स आने के चैनल जस्ते मैथ टीवी भाई यूट्यूब में मैथ टीवी भाई चैनल हो यो नंबर फाइल यहाँ फाइल में पीएचआई या ली नंबर फाइल भाई चैनल यो पनि मैथमेटिक्स को शुद्ध मैथमेटिक्स को चैनल हो रहा भिडियो मैथ ट्यूटर भाई भिडियो मैथ ट्यूटर में टीचर ने पढ़ाई रखा भिडियो विभिन्न मैथ का प्रब्लम्स टीचिंग गरिराखेको भिडियोहरु चाहिँ यहाँले युट्युबमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यदि तपाईहरु यो ठाउँमा जानुभयो भने यी एप्लिकेशनहरुमा यो युट्युब च्यानलहरुमा र यो वेबसाइटहरुमा जानुभयो भने जोसँग इन्टरनेटको सुविधा पनि छ टेलिभिजन हेरिरहेका धेरै दर्शक विद्यार्थी भाइबहिनीहरुमा इन्टरनेटको सुविधा पनि हुन सक्छ र यदि तपाईहरुसँग छ भने यी वेबसाइटहरू भिजिट गर्नुभयो भने यहाँहरूले प्रशस्त मात्रामा म्याथ सिक्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यदि यहाँहरूसँग प्रशस्त मात्रामा इन्टरनेटको सुविधा छ टिचरहरूलाई पनि यहाँहरूले सम्पर्कमा आउन सक्नुहुन्छ भने टिचरहरूको सन्दर्भमा रहेर यहाँहरूले विभिन्न एप्लिकेसन यहाँ एप्लिकेसनहरू चलाउन सक्नुहुन्छ माइक्रोसफ्ट टिम गुगल मिट जुम यहाँ देखाइएका यी चिजहरू यहाँले देख्न सक्नुहुन्छ। हस् त भाइ बहिनीहरू आजको लागि अब यति नै यहाँहरूले मैले देखाएका सामग्रीहरूलाई खोजेर मैले आज एउटा प्रब्लम सल्भ गर्नभन्दा पनि तपाईँहरूलाई धेरै प्रब्लमहरू सल्भ हुन सक्ने किसिमले केही जानकारीहरू दिएको जस्तो लाग्छ। त्यसैले गर्दा यहाँहरू घरमै बसेर ती वेबसाइटहरूमा एक्सेस गरेर गणितका धेरै विषयहरू र गणितका धेरै टपिकहरूमा भएका समस्या समाधानमा त्यो वेबसाइटले यहाँलाई सहयोग गर्नेछ भन्ने अनुरोध गर्न चाहन्छु। पोखराको इन्द्र राज्य लक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक केशव प्रसाद अम्गाई सरको यो प्रस्तुतिपछि अब भने हामी विद्यार्थी भाइ बहिनीको प्रस्तुतितर्फ लाग्दैछौँ र उहाँहरूको यो विशेष प्रस्तुति कार्यक्रममा प्रस्तुत गर्दैछौँ। नमस्ते, मेरो नाम दुर्गा मगर हो। म कक्षा 10 यही सृजना सेकेन्डरी बोर्डिङ स्कुलमा अध्ययन गर्छु। मेरो गीतको बोल रहेको छ, आज भोलि किन किन चञ्चल हुन्छ। यही प्रस्तुति सँगसँगै आजका लागि पोखरा शैक्षिक अभियान यति नै। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थीलाई लक्षित गरी सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि तपाईँले हेरिसक्नु भएको छ। प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदीले। यसका साथसाथै हामी भने कार्यक्रमको अन्त्य अन्त्यतर्फ आएका छौँ। आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 25 विकास निर्माणका काम कसरी भइरहेका छन्। त्यसै गरी हामीले प्रस्तुत गऱ्यौँ
पोखरा महानगरपालिकाको एक वडा एक खेलकुद मैदानको नीति अनुरूप कसरी विकास निर्माणको काम भएको छ, खेलकुद मैदानहरू निर्माण भएका छन् भन्ने सन्दर्भलाई पनि जोडौँ। त्यसै गरी पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि पनि तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेल हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।